Namaskar, mero naam Binu Kumari Sai, West Dasma, Asam Gran Garnu Bhayeko, Pramukh Atithi Jyu, Purva IGP Sarbendra Khanal Jyu, ra Sampurna, Lagayat Sampurna, Dasma Asam Gran Garnu Bhayeko, Atithi Jyu harulai, mero tarfabata naman cha, ra Yasma, ra mera sathi bhaiharu, jasle ma lagayat pratinidhichakma, naam nikalna safal hunu bhayeko cha, wahaharulai hardik badhai bhanna chahanchu. मैले किताब पढ्न साथ मलाई सबै आउँछ र मैले सकिहाल्छु भन्ने ओभर कन्फिडेन्ट थियो र मेरो यो भन्दा अगाडि हुनु भएको दाइहरुले हैन एकचोटि भए पनि क्लास जोइन गर त्यहाँबाट धेरै आइडियाहरु पाइन्छ भन्नु भएको थियो र मलाई के लाग्थ्यो हैन म सक्छु सबै किताब सकाउँछु त्यसपछि सक्छु भने त्यसै अनुसार मैले किताब पनि सकाए पढेर तर त्यहाँ क्लासमा र एग्जाम हलमा गइसकेपछि के भयो भने चाहिँ टाइमिङ प्रब्लमले गर्दाखेरि मैले माथि देखि इंग्लिशमा राम्रो ह्यान्डराइटिङ सँगै माथि देखि गर्दै गए र हरु सबै छुट्यो त्यो कारणले गर्दा म पास हुन सकेन र त्यसपछि मलाई आँखा खुल्यो भन्नु न अब र त्यसपछि मैले कोलम्बिया हैन अब जोइन गर्नुपर्छ र क्लास जोइन नगरेसम्म सायद हुँदैन रहेछ भन्ने मलाई भावना भयो र त्यसकारणले मैले यो 2076 मा मैले कोलम्बिया जोइन गरे र मैले त्यसमा सन्तुष्ट हुनुहुन्थ्यो उहाँले ओरिएन्टेसन दिनुभयो र मलाई लाग्यो कि म एकदम राम्रो ठाउँमा आए र अब हुन सक्छु भन्ने भावना जाग्यो र त्यसपछि जब क्लासमा गयो र क्लासमा सरहरुले सेवाको नोटहरु देखि लिएर सबै लेखाउनु भएको थियो र मैले के पाए भन्दा बुक भन्दा केही भिन्न छ र क्वेशन अनुसार हामीहरुले आन्सरहरु जुन अनुसार क्वेशन आएको हुन्छ त्यसको ठेट आन्सरहरु चाहिँ सरहरुले लेखिदिनु भएको हुन्थ्यो र त्यो पढ्न सजिलो भयो हुन्थ्यो र मलाई नेपाली सरकुलले नि किताब आफले लेख्नु भएको थियो र यो पढ्नु भनेर भन्नुभएको थियो त्यो किताब पढिसकेपछि मलाई के लाग्यो भने चाहिँ नेपाली अरु किताबहरु हामीले पढ्नु पर्दैन उहाँ सरले क्लासमा पढाउनु भएको र त्यो किताब हेरेपछि सायद पुग्ने थियो र त्यसै गरी इंग्लिश टीचर पनि प्रदीप सरले लेखाउनु भएको दुईवटा बुक थियो त्यो पनि किने मैले र उहाँले जसरी बीचमा त लकडाउन भयो त्यो कारणले गर्दा अलि बेसी पढ्न पाइन क्लासमा त्यो कारणले त्यो किताब किने त्यसमा पनि सबै हामीहरुले पढ्नु पर्ने इन्स्ट्रक्टरको लागि सबै थियो र त्यसै गरी सबै जीके सरहरु देखि लिएर आईपी सरहरुले जुन तरिकाले पढाउनु भएको थियो त्यो तरिकाले गर्दा आज म प्रहरी निरीक्षकमा नाम निकाल्न सफल भएको छु र यो मेरो प्रहरी निरीक्षक हुनु भनेको चाहिँ बच्चैदेखिको भनौँ न अब एउटा सपना थियो र अरू कुनै त्यसै कारणले गर्दा मैले आफ्नो मास्टरको इक्जाम पनि फाइनलको छोडेर यो प्रहरी निरीक्षकको इक्जाम दिन आएँ र त्यस कारणले यो कोलम्बिया एकाडेमीलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिले पनि अब के भएको छ अब नाम निकालिसकेपछि सबैले ओहो एज कति छ कता पढ्ने भनेर भनिरहनु भएको हुन्छ र त्यति बेला सबैभन्दा मेरो अहिले अब कोलम्बिया र इन्सपेक्टर भनेको परिपूरक भएको जस्तो छ एक आपसमा होइन त्यो कारणले गर्दा चाहिँ म चाहिँ सबैभन्दा फर्स्टमा भन्ने कोलम्बिया एकाडेमीमा नै जानु भन्न चाहन्छु र मैले धेरै नै सिकेँ र पाठहरू पनि सिकेँ जुन तरिकाले र अनलाइन क्लास मलाई के लाग्थ्यो यो हावा हो भन्ने लाग्थ्यो होइन र त्यसपछि फेरि अनलाइन क्लास एक दिन ल पढौँ न त भन्ने भयो ओहो त्यसमा त सबै साथीहरू एक आपसमा कमेन्ट गरेर एन्सरहरू दिनुभएको हुन्थ्यो र अनलाइन क्लास पनि रोचक लाग्दै गयो र अनलाइन क्लास पनि पढियो त्यो पनि एकदम राम्रो भएको थियो टेक्निकल हिसाबले नै सबै राम्रो थियो त्यसैले सबै सरहरूलाई धेरै धेरै कोलम्बियाबाट हामीलाई नाम निकाल्नलाई हेल्प गर्नुभएकोमा सबै सरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु नमस्कार